नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा ह्वात्तै बढेको छ र अहिलेसम्म कोरोना भाइरसको कारण 6591 जना मानिसहरू संक्रमित भएका छन् भने 19 जना मानिसहरूको मृत्यु भइसकेको छ। र कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 1158 जना मानिसहरू निको भएर घर पनि फर्किएका छन् र आइसोलेसनमा 5414 जना मानिसहरू रहेका छन्। र कोरोना भाइरसबाट संक्रमित हुने मध्ये अधिकांश मानिसहरू भारतबाट नेपाल प्रवेश गरेका छन् र ती मानिसहरूमा परीक्षण गर्दा कोरोना भाइरसको संक्रमण देखा परेको। भारतमा कोरोना भाइरसको संक्रमण अत्याधिक मात्रामा बढेको छ र अहिलेसम्मकै सबैभन्दा धेरै भारतमा यो राति मात्रै 2006 जना मानिसको मृत्यु भएको छ कोरोना भाइरसको कारणले। हिजो अस्तिसम्म 100, 200, 300 को हाराहारीमा मात्रै त्यहाँ मानिसहरूको मृत्यु भइरहेको थियो। तर यो 24 घण्टामा 2006 जना मानिसको मृत्यु भनेको चान्चुने कुरा होइन, निकै ठुलो कुरा हो। र अहिलेसम्म भारतमा 11,921 जना मानिसको मृत्यु भएको छ र 3,54,161 जना मानिसहरू संक्रमित भएका छन्। झन्डै 3.5 लाख मानिसहरू संक्रमित भएका छन् र संक्रमित भएका ती ठुलो सङ्ख्याकै भिडबाट नेपालीहरू नेपाल प्रवेश गरिरहेका छन् र यो क्रम जारी रहेको छ। यसो हुँदाखेरि नेपालमा आउने अधिकांश मानिसहरूमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कतिपय मानिसहरूलाई साधारण किसिमको संक्रमण छ त कतिपय मानिसहरूलाई गम्भीर प्रकृतिको देखिएको छ, अर्थात् भाइरसको आक्रमण ती मानिसहरूमा भएको देखिन्छ। त्यसै कारण नेपाल प्रवेश गरेका मानिसहरूलाई सीमाबाट जब प्रवेश गर्दछन् उनीहरूलाई क्वारेन्टिनमा राख्ने, क्वारेन्टिनमा राखेका मानिसहरूको परीक्षण गर्ने र संक्रमित भएका मानिसहरूलाई आइसोलेसनमा राख्ने र नभएका व्यक्तिहरूलाई 2 सातासम्म क्वारेन्टिनमा राखेर उनीहरूको ठाउँमा पठाउने गरिएको छ। यो क्रम अहिले पनि जारी रहेको छ र भारतबाट आएका मानिसहरूलाई यस कारणले पनि अलि बढी संवेदनशील ढङ्गबाट हेरिएको छ। तर कुरा यति मात्र रहेको छैन, अब अन्य मुलुकहरू जस्तो खाडी राष्ट्र लगायतका देशहरूबाट पनि नेपालीहरू फर्कन थालेका छन्। यसकारण उनीहरूमा पनि संक्रमण देखा परेको छ र त्यो देखा परेकै कारणले गर्दाखेरि अब हामी यसमा सचेत र सजग रहनुपर्ने अवस्था बनेको छ। भारतमा संक्रमणको दर बढ्दाखेरि असर नेपालमा पनि परेको र नेपालले यो कोरोना भाइरससँग लड्नको लागि भनेर 2,23,519 जना मानिसहरूको आरडिटी परीक्षण गरेको छ र ती मानिसहरूको परीक्षण गरेर पनि थप 1,43,738 जना मानिसहरूको पिसिआर परीक्षण गरिएको छ र यसबाट अहिलेसम्म 6,591 जना मानिसहरू संक्रमित भएका हुन्। अहिलेसम्म नेपालमा 1,33,009 जना मानिसहरू क्वारेन्टिनमा बसेका छन् र क्वारेन्टिन नेपालको अलिकति फरक प्रकृतिको भएको छ। कतिपय ठाउँमा त्यसको सुन्दर ढङ्गबाट त्यसको व्यवस्थापन गरिएको छ त कतिपय ठाउँमा अलिकति त्यसको व्यवस्थापन अलिकति गन्जागोलपूर्ण भएको छ, जसले गर्दाखेरि क्वारेन्टिनमा बसेका मानिसहरू कहीँ भागेका छन्, कहीँ हिँडेका छन्, कहीँ झडप भएको छ। यो खालको परिस्थिति देखा परेको छ। यसको एउटै कारण छ कि मानिसहरू लामो समयसम्म क्वारेन्टिनमा बस्ने तर परीक्षण पनि नहुने र परीक्षण नभएर यतिकै रहिरहँदाखेरि उनीहरूलाई चिन्ता लाग्नु स्वाभाविक नै हो। त्यसकारण पनि उनीहरू कतिपय मानिसहरूले गुनासो गरेका छन् त कतिपय ठाउँमा झडप पनि भएको छ। यो कोरोना भाइरसको अपडेट सम्बन्धी हामी कुराकानी गरिरहेका छौँ र यो कुराकानी गरिरहँदाखेरि कोरोना भाइरसको संक्रमण नेपालमा फैलिएको छ तर यो क्रम फैलिएको छ र फैलाउँदो क्रममै रहेको छ। यस्तो बेलामा लकडाउनलाई चाहिँ अलिकति खुकुलो बनाइएको छ र यो खुकुलो बनाउँदाखेरि कतै संक्रमण व्यापक स्तरमा सर्ने त होइन, यो एउटा शङ्का पनि व्यक्त गरिएको छ। त्यसैले गर्दाखेरि लकडाउन खुकुलो छ र खुकुलो पारिएको लकडाउनलाई हामीले सुरक्षात्मक अवस्था अपनाउँदै अघि बढ्नुपर्नेछ र कतिपय मानिसहरूले भन्न थालेका छन् कि खुकुलो लकडाउन भएसँगै मानिसहरूले मास्क लगाउने,
पन्जा लगाउने, साबुन पानीले हात धुने यो कुरालाई बिस्तारै कमजोर ढङ्गबाट पालना गर्दैछन् र कतिपय मानिसहरूले मास्क लगाउँदाखेरि पनि चिउँडोमा मात्रै लगाउने, मुख ढाकेर नलगाउने यो काम गरिरहेका छन् र कोरोना भाइरस अब भन्नै पर्दैन मुखबाट, नाकबाट र आँखाबाट बढी सङ्क्रमण हुने गर्दछ। त्यसकारण हामी यसमा बढी सचेत हुनुपर्दछ। हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ र बाँकेमा हामी कुराकानी गर्नेछौँ हाम्रा सहकर्मी मधु पौडेलसँग र बाँकेको अवस्थाको बारेमा। मधुजी, हजुर प्रकाशजी, जस्तो हामीले सुन्यौँ बाँकेमा कि मधुजी एकजना मानिसको त्यहाँ मृत्यु भएको छ भनेर, उहाँको मृत्युको कारण चाहिँ के हो, केही थाहा छ यसबारेमा? खास गरी बाँकेमा थप एकजनाको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा भर्ना भएकी बैजनाथ गाउँपालिका, जो बाँकेको एउटा गाउँपालिका स्थानीय पालिका पर्छ, बैजनाथ गाउँपालिका 6 को 46 वर्षीय महिलाको मृत्यु भएको छ होइन। मृत्युपछि उहाँको PCR चेक जाँच गर्दाखेरि मङ्गलबार मात्रै उहाँको कोरोना पोजिटिभको नतिजा आएको। खासमा उहाँको मृत्युभन्दा पनि उहाँको पहिला सुरु फोक्सामा समस्या देखिएपछि यो जेठ 30 गते अस्पतालमा भर्ना हुनुभएको थियो अनि उहाँ सोमबार बेलुका मृत्यु भएको थियो। त्यसपछि उहाँको रिपोर्टको लागि भनौँ कोरोना चेक जाँचको लागि पुष्टि भएपछि पछि जाँदाखेरि उहाँलाई कोरोना पोजिटिभ देखिएपछि बाँकेमा खास गरी यसभन्दा अगाडि नरैनापुरको क्वारेन्टाइनमा एकजनाको मृत्यु भएको थियो भनेपछि एकजना पछिल्लो समय एकजना महिलाको मृत्यु भएपछि 2 जना पुग्नु भएको छ प्रकाशजी। खास गरी उहाँको हजुर मधुजी, जस्तो उहाँको जुन मृत्युको तपाईँले जुन कुरा गर्नुभयो, जस्तो अब PCR परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको छ भनेर, अब जस्तो अन्यत्र स्थलमा जस्तै यहाँ पनि मृत्युपछि नै परीक्षण गरिएको छ, यो चाहिँ के हो? यो खास गरी मैले अघि पनि जानकारी गराएँ, उहाँको फोक्सोमा समस्या देखिएपछि जेठ 30 गते अस्पताल भर्ना हुनुभएको थियो। अस्पताल भर्ना भइसकेपछि उहाँको मृत्यु पश्चात कोरोनाको चेक जाँच गर्दाखेरि PCR गर्दाखेरि उहाँलाई पोजिटिभ देखिएको प्रकारले। हजुर हजुर मधुजी, हजुर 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 जस्तो अब उहाँको फोक्सोमा समस्या देखियो, त्यसपछि अस्पताल भर्ना हुनुभयो, त्यसपछि उहाँको PCR परीक्षण गरियो, उहाँलाई सङ्क्रमण भएको कुरा पनि पत्ता लाग्यो, त्यसपछि चाहिँ जस्तो अब त्यसपछिको वातावरण चाहिँ के छ? अहिले पनि खास गरी बाँकेकै कुरा गर्दाखेरि अहिले पसलहरू लकडाउनकै कुरा गर्नुपर्ने हुन्छ। पछिल्लो समयमा लकडाउन एकदमै खुकुलो भएको छ भनौँ, खुला रूपमा मजाले हिँडिराख्नु भएको छ। खास गरी सरकारले पनि भनौँ देश अधिराज्यभरिका 4वटा जिल्लालाई मात्रै हटस्पटको रूपमा घोषणा गरिसकेपछि बाँकीको अवस्था अहिले हेर्दाखेरि निकै खुकुलो नै देखिन्छ। भौतिक दूरीका कुराहरू छन्, सामाजिक दूरीका कुराहरू छन्, त्यति धेरै पालन भएको पनि हामीले देखिँदैन। विकास निर्माणका कामहरू पनि भइराखेको छ, त्यसमा पनि जुन तरिकाले भौतिक दूरी कायम गर्नुपर्ने हो त्यो पनि देखिँदैन प्रकाशजी। पछिल्लो समयमा भन्दाखेरि बाँकीमा अझै पनि अलिक सजगता नअपनाउने भने भयावह अवस्था पनि देखिन सकिन्छ। किन भनेपछि अर्को कुरा, जसरी यसभन्दा अघिका दिनहरूमा बाँकी लगायत नेपाल अधिराज्यभरि नै बाहिरबाट आएकालाई मात्रै जुन PCR चेक जाँच गरिएको थियो, उहाँहरूको मात्रै अहिले भनौँ न त्यहाँ PCR चेक जाँच गर्दाखेरि कोरोना सङ्क्रमित देखिनु भएको हो। यदि यस्तै अवस्था रहिराख्यो भने सोसाइटीमा गएर जुन हिजो पनि मैले भनेको थिएँ, जस्तै यसरी कोरोना पोजिटिभ पनि घर फर्किने क्रम जारी रहेको अवस्थामा यदि सोसाइटी सम्बन्धमा त्यो फैलियो भने त्यसले भयावह अवस्था हुन सक्ने अवस्था पनि देखिन्छ प्रकाश। अब यो तपाईँले जुन यो भयावह स्थिति हुने कुराको सङ्केत जुन गर्दै हुनुहुन्छ, जस्तो चाहिँ अब सङ्क्रमण बढिरहेको अनि अब मानिसहरू पनि मृत्यु पनि भइरहेको छ, सङ्क्रमण पनि बढिरहेको छ, लकडाउन खुकुलो छ र लकडाउन खुकुलो हुँदाखेरि मानिसहरूले जस्तो भनौँ न फिजिकल डिस्टेन्स पनि मानिरहेका छैनन्, मास्क पनि लगाइरहेका छैनन् भनेदेखि त भयावह स्थितिको त यहाँनिर कल्पना गर्न सकिन्छ। तर अब यसलाई जस्तो किन मानिसहरू जस्तो अब भनौँ न लकडाउन खुकुलो हुनु भनेको मतलब कोरोना भाइरस निमिट्यान्न हुनु त पक्कै पनि होइन, यो यथार्थलाई मानिसहरूले किन बुझिरहेका छैनन्?
पनि खास गरी हामीले कुरा गर्दाखेरि बाँकेमा लगायत नेपालगञ्जमा अथवा यस जुन स्थानीय तहबाट जनप्रतिनिधिहरू स्थानीय जनप्रतिनिधिहरू लगायत स्थानीय प्रशासनले पनि कोरोना पोजिटिभ भने अथवा कोरोना सङ्क्रमणको अवस्था यस्तो हुन सक्छ भनेर अझै पनि जानकारी अथवा जनचेतना जगाउन नसकिरहेको अवस्था पनि मैले पाएको छु, हामीले देख्न सक्छौँ। र अर्को कुरा जस्तै यसभन्दा अगाडि मैले पनि भने कि 14 दिन बसिसकेपछि कोरोनाको जुन सङ्क्रमणको सङ्ख्या छ अथवा कोरोना सङ्क्रमित हुन सक्ने सम्भावना छ त्यो बिस्तारै कम हुँदै जान्छ भन्ने जुन समाचारहरू पनि सम्प्रेषण भइरहेका छन्, त्यसलाई पनि आधार मानेर मानिसहरू फिजिकल जो शारीरिक दूरीका कुराहरू, सामाजिक दूरीका कुराहरू, मास्क नलागिरहेको अवस्थामा हामीले भेट्न सक्छौँ। अब उहाँहरूलाई सचेतनाको रूपमा अथवा जनचेतना जगाउनको लागि स्थानीय प्रशासन जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि क्रियाशील सक्रिय रूपमा अगाडि बढ्न सकिन्छ। अर्को कुरा के छ भने प्रकाशजी, यसभन्दा अगाडि जसरी स्थानीय जनप्रतिनिधिहरू राहत वितरणमा लागिराख्नु भएको थियो, जसरी राहत वितरणको रूपमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, त्यस्तै गरी नै अहिले कोरोना जुन सङ्क्रमण बढ्न सक्ने, कोरोनाबाट हामी यसरी सुरक्षित हुन सक्छौँ भन्ने किसिमका सूचनाहरू लिएर स्थानीय स्तरमा अथवा आफ्नो वडाहरू, आफ्नो क्षेत्रहरूमा जान नगइरहेको अवस्था पनि देखिन्छ प्रकाश। भनेपछि यो झन् अर्को डरलाग्दो अवस्था भयो। अब जस्तो तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, मानिसहरूले यसको पालना गरिरहेका छन्, सङ्क्रमण बढिरहेको छ, भारतबाट आउने क्रम पनि जारी छ। यो चुनौतीको चाहिँ त्यहाँ स्थानीय जनप्रतिनिधिहरूले अथवा यसको व्यवस्थापनमा लागेका व्यक्तिहरूले, स्वयं प्रदेश सरकार भनौँ, उनीहरूले यसको मूल्याङ्कन कति गरेका छन्, कति चुनौतीपूर्ण हुन सक्छ भनेर? खास गरी जस्तो यस अहिले बाँकेकै कुरा गर्दाखेरि धेरै संवेदनशील अथवा त्यति धेरै सिरियस भएको पनि देखिँदैन। जसरी कोरोना सङ्क्रमित अथवा कोरोना सङ्क्रमितहरू निको हुँदै घरतिर फर्किने जुन क्रम छ, 200 भन्दा बढी अहिले फर्केर घर गइसक्नु भएको छ, त्यस आधारलाई लिएर पनि त्यसैको आधारमा मूल्याङ्कन गरिरहेको पनि हामीले देख्न सक्छौँ स्थानीय प्रशासन, जनप्रतिनिधि, स्थानीय निकायले। प्रकाशजी हो, भनेपछि अब त्यसो भएदेखि यस्तो मानसिकता पनि छ मधुजी त्यहाँ कि अब बिस्तारै मानिसहरूको ध्यान अन्य कुराहरूमा केन्द्रित भयो भनेदेखि यो कोरोना भाइरस आफसे आफ कम हुँदै जान्छ, मान्छेको कन्सन्ट्रेसन बढी यतातर्फ भएको कारणले यसले बढी प्राथमिकता पाएको, यो रोग त्यति सिरियस छैन हाम्रो हकमा, त्यसकारण अन्य कुराहरूमा ध्यान दिएकै ठिक छ भन्ने मानसिकताले पनि काम गरेको छ मधुजी? हो, पक्कै पनि त्यो पनि देखिन्छ प्रकाशजी। पक्कै पनि जसरी अहिले यहाँले भनेकै कुरालाई मैले सापेक्ष भन्दा गर्दाखेरि जस्तो उल्लेख गर्दै भन्दाखेरि यो खासमा यही पनि देखिन्छ, कोरोना सङ्क्रमण अथवा कोरोना भनेको केही पनि होइन भन्ने जस्ता कुराहरू पनि आएर डाइभर्ट गरिराखेको पनि हामीले पाउन सक्छौँ प्रकाशजी। भनेपछि यो मानसिकताले पनि काम गरेको छ है। अब जस्तो यो मानसिकताले पनि काम गरेको छ भनिसकेपछि जस्तो बजारमा हिँडेको मानिसको तपाईँले जुन भन्नु नि निष्पिक्रिपना जुन देखिएको छ नि, ढुक्कले हिँडेको छ, चिया खाएको छ, साथीभाइ भेटघाट गरेको छ होइन, र यो चिजले चाहिँ अलिकति डर लाग्दो स्थिति ल्याउँछ कि भन्ने डर पनि छँदै नै छ होइन? एकदम हजुर मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट, र बाँकेमा एकजना मानिसको मृत्यु भएको छ, 46 वर्षीय महिला हुनुहुन्थ्यो, उहाँलाई फोक्सोको समस्या देखिएको थियो र फोक्सोको समस्या देखिएको हुनाले उहाँको उपचारको लागि लगिएको थियो, तर उपचारकै क्रममा उहाँको निधन भएको छ। त्यसपछि PCR परीक्षण गर्दा उहाँलाई कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखिएको छ, र एउटा जस्तो भनौँ न यो सङ्क्रमणले गर्दा मानिसको मृत्यु भएको छ, यता सङ्क्रमण पनि बढिरहेको छ, यता लकडाउन पनि खुकुलो भएको छ, जसले गर्दा 2-3 महिनादेखि बाँधिएर खुम्चिएर बसेका मानिसहरू बजारमा निस्किएका छन्, टोलमा, अफिसमा, त निस्किँदाखेरि मानिसलाई यो मास्क घाँडो भएको छ, त्यसैले गर्दा उनीहरू लगाइरहेका छैनन् र यो भनौँ न यसबाट मुक्त भए जस्तो, अब के पनि हुँदैन भने जस्तो त्यो उन्मुक्त भाव देखिन्छ त्यो। तर यस्तो होइन, यो कुरालाई पनि हामीले भुल्नु हुँदैन। यदि सानो चुक भयो भनेदेखि तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ अथवा तपाईँको कारणले अर्को व्यक्ति सङ्क्रमित हुनसक्छ, त्यो भनेको तपाईँको एरिया नै सिल हुने अवस्था हो, त्यो भनेको डरलाग्दो स्थिति हो। त्यसैले गर्दाखेरि हामी यस्तो नगरौँ, हामी यसलाई
त्यसो नगरौँ, पालना गरौँ, सुरक्षात्मक अवस्थाहरूलाई अवलम्बन गरौँ भनेर पनि आग्रह गर्न चाहन्छौँ। यो वाक्य थियो। वाक्यपछि हामी एकछिन कपिलवस्तुतर्फ लाग्नेछौँ। कपिलवस्तुमा हाम्रा सहकर्मी रमेश मिश्र हुनुहुन्छ। रमेशजी, के छ कपिलवस्तुको अवस्था के छ? प्रकाश, अहिले कपिलवस्तु जिल्लाको भन्नुपर्दा भने अहिले जुन सरकारले निर्णय गरेछ त्यसैको पालना चाहिँ कपिलवस्तुले पनि गरिरहेछ। किनकि अब सरकारले चाहिँ आफ्नो सुरक्षा आफै गरौँ भनेर जुन आम जनतालाई, जुन आम जनमानसलाई जुन सचेतना दिने एउटा कार्यक्रम गरिरहेको छ, त्यही अनुसार नै कपिलवस्तु हिँडिरहेको छ। र अहिले जुन हल्ला छ कि जुन चाहिँ 4 जिल्लालाई उ गर्ने भनेर, त्यो विषयमा अहिले यहाँ सुरक्षा समितिको आज बैठक बस्न सिडिओ साहबसँग मैले सम्पर्क गर्दा उहाँले सुरक्षा समितिको बैठक बसेर मात्रै चाहिँ त्यो निर्णय गर्न, केही जे हुन्छ त्यो निर्णय चाहिँ सुरक्षा समितिले मात्रै लिन सक्छ। र त्यो चाहिँ अहिले व्यक्तिगत मैले केही भन्न मिल्दैन भनेर यहाँका सिडिओ पृथ्वीनारायण पौडेलज्यूले भन्नुभएछ। प्रकाश, अनि रमेशजी, जस्तो अब त्यो कपिलवस्तुमा जस्तो अब सङ्क्रमणको अवस्था त तपाईँले कुरा गर्नुभयो, लकडाउन चाहिँ कतिको कुरो छ? अब लकडाउन जुन पहिला जस्तो जुन थियो त्यही अवस्थामा नै अहिले सम्पूर्ण सवारी साधनहरू र कल कारखानाहरू, यहाँ जिल्लाका सम्पूर्ण पसलहरू पनि खुलिसकेका छन् र चाहिँ लकडाउनको अवस्था त्यस्तो खासै छैन। अब जो आफ्नो सुरक्षाले मात्रै मान्छेहरू चाहिँ एक अर्कासँग दूरी बनाएर मात्रै हिँडिरहेको अवस्था देखिन्छ। र अब त्यो पछिल्लो अवस्था जस्तो देखिएको छैन प्रकाश, किनकि अब मान्छे चाहिँ जुन 3 महिना जतिको लकडाउन भयो त्यसले मान्छे चाहिँ आफूमा एउटा ऊ भइसकेर अहिले चाहिँ सबै सवारी साधनहरू पनि गुडिरहेको अवस्था देखिन्छ। प्रकाश, अनि जस्तो सवारी साधन त जोरकी बिजर प्रणाली लागू गरेको हुनाले गुड्ने नै भए, बाहिर निस्किँदाखेरि चाहिँ मानिसहरूले कति सुरक्षात्मक अवस्था अप्नाएका छन् रमेशजी? जस्तो चाहिँ मास्क लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, एक व्यक्ति र अर्को व्यक्तिको बिचको दूरी कायम गर्ने, त्यस्तो गरिरहेका छन्? त्यस्तो अब कपिलवस्तु जिल्ला भयो एकदम सचेतनामा अलिकति पछाडिएको जिल्ला नै मान्नुपर्छ प्रकाश, किनकि अब कपिलवस्तु जिल्लालाई चाहिँ शिक्षाको दलले पनि पछाडि नै अहिले अवस्था देखिएको छ। र कपिलवस्तुमा अहिले के देखिएको छ भने जुन सार्वजनिक स्थलहरूमा मात्रै मास्कको प्रयोग देखिएको छ र सबै व्यक्तिहरू जुन अहिले हिँडिरहेका छन् सबैले चाहिँ अब यहाँका प्रहरीले पनि त्यस्तो खासै चाहिँ रोकेर चाहिँ मास्क लगाएर मात्रै हिँड्नु जस्ता क्रियाकलाप गरिरहेको अवस्था देखिएको छैन। र अहिले त्यस्ता 20% जनमानसमा मात्रै त्यो किसिमको सचेतना छ। र मास्क जस्ता लगाएर हिँड्ने, सेनिटाइजरको जुन तपाईँले भन्नुभयो त्यस्तो चाहिँ 20-25% मात्रै अहिलेको देखिएको अवस्था छ प्रकाश। अनि जस्तो अब यो भनेको सुरक्षात्मक अवस्थालाई त त्यति धेरै अप्नाएको देखिएन। अनि अर्को जस्तो भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा चाहिँ कमी आएको छ कि उत्तिकै अहिले पनि मानिसहरू उत्तिकै आइरहेका छन्? के छ स्थिति? होइन, अहिले जुन भारतबाट आउनेको सङ्ख्या अहिले एकदम फाटफुट मात्रै देखिएको छ, त्यस्तो पछिल्लो अवस्था जस्तो देखिएको छैन। र कपिलवस्तुमा अहिले आउनेको सङ्ख्या एकदमै कम भइसकेको छ। 2-4 दिनमा 2-4 जना मात्रै आइरहेको अवस्था देखिन्छ। र यहीँका चाहिँ मान्छेहरूको सुरक्षा अलिकति असुरक्षित हुने अवस्था देखिन्छ। जस्तो अहिले मान्छेहरू जुन हिँडिरहेको छन् र जुन एक ठाउँमा जम्मा भइरहेका छन् त्यस्तो अवस्था चाहिँ अहिले अनि जस्तो यो ठिक छ, भारतबाट आउने मानिसहरूको सङ्ख्यामा कमी भएको छ। अनि जस्तो क्वारेन्टिनमा बसेका मानिसहरू चाहिँ जस्तो अलि अगाडि हामीले कुरा गरेका थियौँ नि, त्यहाँ चाहिँ परीक्षण नै नभएका कारणले 43 जना मानिसहरू भागेका थिए क्वारेन्टिन भवनबाट। अहिले चाहिँ क्वारेन्टिनको अवस्था कस्तो छ? अब अहिले कपिलवस्तु जिल्लाको समग्र वस्तुस्थिति हेर्नुभन्दा अहिले क्वारेन्टाइनको अवस्था खासै छैन, किनकि अब मान्छे नै त्यस्तो खासै छैन क्वारेन्टाइनहरूमा। र जुन पहिला थियो त्यो एकदम मान्छे खचाखच भरेको अवस्था थियो। र अहिले जुन भारतबाट आइरहेको पनि छन् त्यसलाई वडा अध्यक्षको जिम्मामा होम क्वारेन्टाइनमा नै बस्न चाहिँ प्रत्येक वडा अध्यक्षले चाहिँ जिम्मा लिइरहेका छन् कि आफ्नै सुरक्षा आफै गर्नु भनेर अहिले क्वारेन्टाइनमा नबसाल्ने जस्तो अवस्था देखिन्छ प्रकाश। भनेपछि अहिले चाहिँ त्यहाँ सार्वजनिक रूपमा बाहिरबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छैन, सबै व्यक्तिहरूलाई घर घरमा जान दिएको छ? त्यस्तै अहिले जुन भारतबाट आइरहेका छन् त्यहाँ जुन हाम्रो कपिलवस्तु जिल्लाको दुई ठाउँ जुन 2टा नाका हो, मर्यादपुर र कृष्णनगर, त्यो नाकाहरूमा अहिले जुन सेनाको पनि त्यहाँ उपस्थिति रहेको छ। र सेनाकै वडा अध्यक्ष प्रत्येक जुन भारतबाट आउनेको जुन
सङ्ख्या छ त्यो प्रत्येक वडा अध्यक्ष त्यही सम्बन्धित वडा अध्यक्षलाई जिम्मा दिएछ र वडा अध्यक्षहरूले के आफ्नो जिम्मामा लिएर आफ्नो सुरक्षा आफै गर्नु भनेर आफ्नै घरमा बसेर मात्रै आफ्नो सुरक्षा गर्नु भनेर चाहिँ उहाँहरूले पनि भनिराख्नु भएको छ। भनेपछि मानिसहरू आफ्नो सुरक्षा आफै गर्ने अवस्थामा पुगेका छन्। किन सरकारले त्यहाँ क्वारेन्टाइनमा राख्ने परीक्षण गर्ने त्यो त उसको दायित्व हो नि, किन नगरेको उसले त्यो काम? अब डाटा मात्रै राख्ने गरेका छन् किनकि अब त्यो क्वारेन्टाइनमा राख्दा अब प्रतिनिधिहरू पनि भइसकेर त्यही भएर अहिले चाहिँ आफ्नो सुरक्षा आफै गर्नु भनेर नारा पनि लगाएका छन् र अनि छ नि रमेशजी, जस्तो चाहिँ तपाईँले जुन भन्नुभयो नि अब जस्तो बाहिरबाट आएका मानिसहरूको तथ्याङ्क सङ्कलन गर्ने त्यसपछि उनीहरूलाई यसो हल्का चेक जाँच गरेर घर पठाइदिने जुन काम गरिएको छ यसले त रोग सर्न सक्छ नि त। यदि कोही मानिस सङ्क्रमित भएको रहेछ भने त गाउँ नै सङ्क्रमित हुनसक्छ। यो त डरलाग्दो पक्षलाई जनप्रतिनिधिहरू के भन्छन्, उनीहरू किन यस्तो गर्दैछ? अब त्यो विषयमा के गरेछन् भने जस्तै अब जुन सचेत धेरै सचेत छन् तिनले आफ्नो घरमा त्यति जुन त्यस्तो टाइम छ सर्ट टाइमहरू त्यो टाइमभित्र चाहिँ त्यो बसिरहेका छन् र जुन अलिकति त्यस्ता मान्छे छन् जुन भारतमा चाहिँ रोजगारीमा बसेका 2-4 जना मात्र अहिले फाटफुटको अवस्था जुन देखिन्छ त्यो अब गाउँमा नै ल्याएर चाहिँ अर्को छुट्टै घरैमा चाहिँ छुट्टै उसमा कोठामा बसाल्ने जुन प्रक्रिया छ त्यही अनुसारले नै बसालेछन् र गाउँले पनि त्यसको सुरक्षा चाहिँ हेरिरहेका छन् प्रकारजी। अनि जस्तो अहिले चाहिँ जति मानिसहरू सङ्क्रमित भएका थिए उनीहरू आइसोलेसनमा रहेका छन्, उनीहरूको अवस्था चाहिँ कस्तो छ? अहिले जिल्लामा त धेरै ठिक नै भएर घर फर्किसकेका छन् र अहिले सबैको अवस्था यहाँ सिधो साहबसँग सोद्धेर हाम्रो यो जुन स्वास्थ्य प्रमुख हुनुहुन्छ कोरोना साङ्गठनिक जुन अहिले यहाँको कुमार थापा हुनुहुन्छ उहाँसँग सम्पर्क गर्दा अहिले कपिलवस्तु जिल्ला चाहिँ जुन धेरैजना चाहिँ निको भएर नै घर फर्किएको अवस्था छ र त्यस्तो कुनै चाहिँ त्यस्तो आक्रामक स्थिति छैन कपिलवस्तुमा प्रकारजी। रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रमेश मिश्रा हुनुहुन्थ्यो कपिलवस्तुबाट र कपिलवस्तुको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। अहिले एउटा सुखद कुरा के छ भने भारतबाट नेपाल फर्कनेहरूको सङ्ख्यामा निकै धेरै कम आएको छ। 2-4 दिनमा अलिअलि मानिसहरू फाटाफुट्टो आइरहेका छन्, जसले गर्दाखेरि क्वारेन्टाइन व्यवस्थित रूपमा राख्नुपर्ने र त्यसलाई त्यो तहमा अहिले स्थानीय सरकारहरू पुगेका छैनन्। आएका मानिसहरूको चेक जाँच गर्ने र तपाईँहरू घरै जानुहोस् भनेर उनीहरूलाई होम क्वारेन्टाइनमै राख्ने तहमा कपिलवस्तु जिल्ला पुगेको छ। तर यसो गर्दाखेरि सङ्क्रमण अलि फैलिने हो कि यो डर पनि बाँकी नै रहेको छ। तर सङ्क्रमण भनेको जस्तो भारतबाट आउने मानिसहरूको सङ्ख्यामा कमी भएको हुनाले अलिकति डर हटेर गएको छ कपिलवस्तुमा। तर जसरी मानिसहरू निष्फिक्री ढङ्गबाट हिँडिरहेका छन्, कतै एक व्यक्तिबाट अर्को व्यक्तिमा रोग नफैलियोस् भनेर चाहिँ अलिकति सचेतना अपनाउनु पर्ने अवस्था देखिएको छ। तर त्यहाँ त्यस्तो खालको सचेतना चाहिँ अपनाइएको छैन। कपिलवस्तुमा अलिकति लापरवाही देखिन थालेको छ। यो कपिलवस्तुको खबर थियो। कपिलवस्तुपछि हामी एकछिन पर्सातर्फ लाग्नेछौँ। पर्सामा हाम्रा सहकर्मी नरेश सराफ हुनुहुन्छ। नरेशजी। हजुर प्रकाश सर। जस्तो अब यो हामी कुरा गरिरहेका छौँ यो कोरोना भाइरसको नरेशजी, जस्तो यो कुरा गर्दाखेरि चाहिँ अहिले पर्सामा कति मानिसहरू तपाईँको चाहिँ आइसोलेसनमा बसिरहेका छन्? लगभग अहिले हाम्रो पर्सा जिल्लामा 49 जना आइसोलेसनमा हुनुहुन्छ, जसमध्ये 8 जना 9 जना महिला हुनुहुन्छ, अरू सबै पुरुष हुनुहुन्छ। त्यस्तै हाम्रो डिस्चार्ज हुने क्रम पनि जारी नै रहेको छ। हिजो मात्र 3 जनाले डिस्चार्ज गरिएको थियो र अहिले समग्र रूपमा पर्सा जिल्लाको भन्नुपर्दा यहाँ PCR मेसिन पनि निरन्तर भइरहेको छ। तर हिजोदेखि नारायणी उपक्षेत्रीय अस्पतालको PCR चेक जाँच चाहिँ रुकेको छ। फेरि भोलिदेखि सञ्चालन हुने भनेर हामीलाई मेडिकलका सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायजीले जानकारी गराउनु भएको छ। त्यो हिजो र आज चाहिँ किन रोकिएको? PCR मेसिन किन रोकिएको? एक अत्याधिक चाप बढेको कारणले गर्दा त्यसमा आन्तरिक केही समस्या भएकोले त्यसलाई एक दिन होल्ड गरिएको छ। जबकि भोलिदेखि फेरि सञ्चालन हुने भनेर हामीले जानकारी गराउनु भएको छ प्रकाशजी। अनि जस्तो अब यो भारतबाट नेपाल आउने जस्तो अब हाम्रो रक्सौल त ठुलो नाका हो, त्यो नाकाबाट भारतबाट नेपाल आउनेहरूको सङ्ख्याको चाप चाहिँ कतिको छ नरेशजी? दैनिक लगभग 40-50 जना दैनिक आइरहेका छन्। हाम्रा पर्साका सहायक सिडिओ हुनुहुन्छ ललित कुमार बस्नेत, उहाँसँग हामीले कुराकानी पनि गरेका छौँ। उनका अनुसार दैनिक लगभग 40 जना 50 जना चाहिँ भारतबाट चाहिँ आइरहनु भएको छ र उहाँहरूले चाहिँ यहाँ स्थापना गरिएको क्वारेन्टाइनमा राखिएको छ। अहिले हालसम्म पर्सा जिल्लामा 686 जना हाम्रो क्वारेन्टाइनमा राखिएका छन् र उहाँहरूको चाहिँ निरन्तर रूपमा PCR प्रक्रिया पनि भइरहेको छ।
रिपोर्टमा पोजिटिभ देखिए लगतै उहाँहरूलाई चाहिँ गण्डक अस्थायी कोभिड अस्पतालमा चाहिँ लगेर भर्ना गरिने काम गरिएको छ भने नेगेटिभ देखिएकोलाई पनि चिकित्सकको सल्लाह अनुसार चाहिँ घरमै क्वारेन्टाइन बस्ने गरी पठाउने गरिएको हामीले देखेका छौँ प्रकाशजी। अनि जस्तो नरेशजी जस्तो यो चाहिँ सङ्क्रमणको कुरा गर्नुभयो, भारतबाट नेपाल आउनेहरूको हामीले कुरा गऱ्यौँ, हामी कहाँ पनि त भारतीय नागरिकहरू प्रशस्तै छन्, उनीहरू चाहिँ गइरहेका छन् कि छैनन्, के छ त्यो चाहिँ स्थिति? उहाँहरूलाई पनि जस्तो हाम्रो मुख्य प्रवेशद्वार जुन छ शङ्कराचार्य गेट मार्फत चाहिँ नेपालीहरूलाई चाहिँ नेपाल भित्र ल्याउने काम भइरहेको छ भने नेपालमा बसेका भारतीयहरूले चाहिँ पनि तपाईँको आइसिटी जुन एकीकृत चेक जाँचको तलौमा छ त्यो बाटोबाट चाहिँ भारतीय नागरिकहरूलाई चाहिँ दैनिक रूपमा आउने जम्मा भएर आएपछि एमबेसी मार्फत चाहिँ उहाँहरूले चाहिँ भारततर्फ पठाउने काम भइरहेको छ प्रकाश। अहिलेसम्म चाहिँ तपाईँको यो 2-3 महिनाको बिचमा कति मानिसहरू नेपालबाट भारत गएको, जस्तो भारतीय नागरिकहरू भारत गएको तथ्याङ्क छ, के छ जानकारी तपाईँलाई यसबारेमा? अहिलेसम्म त्यस्तो त जानकारी हामीले अहिलेसम्म गराउनु भएको छैन उहाँहरूले, तर दैनिक रूपमा चाहिँ अहिले चाहिँ 2-4 दिनदेखि घटेका छन्, तर 3-4 दिन पहिला चाहिँ दैनिक रूपमा चाहिँ 1200 देखि 1500 जना नेपालबाट चाहिँ भारततर्फ जानेको सङ्ख्या थियो, तर अहिले बिचमा वार्ता घटेको छ। यहाँ भएका मान्छेहरू लगभग कल कारखाना उद्योगमा काम गरिरहेका व्यक्तिहरू चाहिँ गइसकेपछि दैनिक रूपमा 200-300 जति नेपालबाट चाहिँ भारततर्फ जाने गरेको छन्। अनि छ नि नरेशजी, जस्तो यो अब सङ्क्रमणको कुरा एउटा कुरा रहेको छ, सँगै सरकारले चाहिँ त्यो उद्योगहरू सञ्चालन गर्ने भनेको छ र कतिपय सञ्चालन पनि भइरहेका छन्, जस्तो अब वीरगञ्ज त औद्योगिक नगर पनि हो, त अब कसरी त्यहाँ चाहिँ काम भइरहेको छ कारखानाहरूमा, उद्योगहरूमा, अथवा अर्कै खालको समस्या देखिएको छ, के छ? यहाँको प्रशासनले पनि उद्योगसँग भनेर पनि भनेको छ, तर यहाँ आन्तरिक जुन सुरक्षा व्यवस्था छ त्यसलाई अप्नाएर चाहिँ उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर पनि कुरा आइरहेको अवस्थामा केही यहाँका उद्योगहरू पनि सञ्चालन भइरहेका छन्, जुन कि त्यहाँ काम गर्ने मजदुरहरूलाई चाहिँ उद्योगबाट बाहिर निस्किन दिएको छैन। सबै मापदण्ड पुरा गरेर उहाँहरूले भित्रै राखेको छ र हरेक सुविधाहरू प्रदान गरेर चाहिँ त्यहाँका उद्योगहरू सञ्चालन गरिएको छ, तर बाहिरको मान्छेहरूले त्यहाँ अहिले राख्ने अवस्था छैन र राखिएको छैन। यो सुरक्षालाई अप्नाएर चाहिँ अहिले भित्रकै जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको PCR परीक्षण गरेर त्यही उद्योगमै राखेर चाहिँ उद्योगहरू सञ्चालन गर्ने काम भइरहेको छ। भनेपछि उनीहरू पनि त्यो काम गरिरहेका छन्, तर त्यो सुरक्षात्मक अवस्था पनि अप्नाइरहेका छन्। जस्तो उद्योग सञ्चालकहरू चाहिँ के भन्छन्, जस्तो अहिले जति मानिसहरू ल्याएर उनीहरूले काम गरिरहेका छन्, उनीहरूले काम गर्न ल्याउनको लागि ती मानिसहरूलाई सहज वातावरण छ कि छैन, अनि के छ त्यो अवस्था? अहिले कठिनाइ नै छ। जुन हिसाबले कर्मचारी हुनुपर्ने हो, कमदार हुनुपर्ने, त्यो हिसाबले पुगेको छैन। तपाईँको हाम्रो वीरगञ्ज प्रक्रिया कोरिडोरमा चाहिँ अधिकांश उद्योगहरूमा चाहिँ भारतीय कमदारहरू नै त्यसमा काम गरिरहेका थिए, तर जुन लकडाउन भयो र महामारी फैलिने साथ चाहिँ लकडाउन भएपछि यहाँ कामदारहरूलाई पनि समस्या हुन थालेपछि यहाँबाट अधिकांश भारतीय कामदारहरू बाहिरिसकेका छन्। यद्यपि जुन हाम्रो नेपालकै कामदारहरू हुनुहुन्छ उहाँहरूले नै चाहिँ म्यानेज गरेर चाहिँ उद्योगहरू आफ्नो सञ्चालनको प्रक्रिया गर्न सुरु गरेका छन्। अनि छ नि नरेशजी, जस्तो कतिपय कामदारहरू त भारतका छन्, प्राविधिकहरू पनि भारतका छन्, उनीहरू त भारत गएका छन्, त त्यो काम चाहिँ कसरी भइरहेको छ त? धेरै जस्तो भने नि सर, जस्तो कि ठुलो उद्योगहरूमा चाहिँ जुन 100% काम हुनुपर्ने त्यसमा 50% मात्रै काम भइरहेको छ। त्यही टेक्निसियनहरूको प्रब्लमले गर्दाखेरि पूर्ण रूपमा काम हुन सकेको छैन। यद्यपि चाहिँ त्यो उद्योगलाई चाहिँ एउटा प्रक्रियागत पुरा गर्नको लागि चाहिँ सञ्चालन गरेका छन्, तर जुन काम गर्नुपर्ने हो, जुन त्यहाँबाट उत्पादनको वृद्धि हुनुपर्ने हो, त्यो हिसाबले उत्पादन पनि हुन सकेको छैन। तुलनात्मक रूपमा त्यही हिसाबले चाहिँ काम भइरहेको छ। नरेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नरेश सराफ हुनुहुन्थ्यो पर्साबाट, र हामीले कुराकानी गर्दै थियौँ पर्साको अवस्थाको बारेमा, कोरोना भाइरसको सङ्क्रमणको बारेमा। र त्यहाँ करिब 49जना मानिसहरू सङ्क्रमित भएर आइसोलेसनमा बसिरहेका छन्। भारतबाट नेपाल आउनेहरूको क्रम थोरै सुस्त भएको छ र नेपालबाट भारत जानेहरूको 2-3 दिन अघिसम्म 1200, 1500, 2000 मानिसहरू गइरहेका थिए भने अहिले त्यो क्रम पनि अलिकति सुस्त भएको छ। यसलाई यसो भन्न सकिन्छ कि नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने दुवैको
सङ्ख्यामा अहिले अलिकति कमी आइरहेको छ र यो कमी सँगसँगै सङ्क्रमणको स्थितिको बारेमा कुराकानी गर्ने हो भने अलिकति यो सङ्क्रमणमा पनि कमी आइरहेको छ। मानिसहरू उपचार पनि गराइरहेका छन्, क्वारेन्टिनमा पनि बसिरहेका छन्, यो खालको स्थिति रहेको छ। र सँगै अब लकडाउन खुकुलो गरिएको, उद्योगहरू पनि सञ्चालन गरिएको हुनाले ती ठाउँहरूलाई अब जस्तो अलिकति काम त सञ्चालन भइरहेको छ, तर पूर्ण रूपमा काम गर्ने मानिसहरूको अभाव भएको हुनाले छिटपुट रूपमा र सामान्य हिसाबले उद्योगहरू पनि चलिरहेका छन्। यो पर्साको खबर थियो। पर्सामा यो खबर पछि हामी नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या फेरि थपिएको भनेर हामीले जानकारी पाएका छौँ र अवस्था के हो हामी कुराकानी गर्नेछौँ सहकर्मी रामकुमार श्रेष्ठसँग। रामकुमारजी, हामीले सुन्यौँ कि नवलपरासीमा पुनः सङ्क्रमण बढेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढेको छ भनेर। कुन भेगमा हो त्यो सङ्क्रमण बढेको र त्यसको कारण के रहेछ? प्रकाशजी, आज पूर्वी नवलपरासीबाट स्वाब सङ्कलन गरेर पोखरा पठाइएको करिब 13-14 दिनदेखि रोकिएका स्वाबहरूको परीक्षण रिपोर्टहरू आज आएका छन्। आज थुप्रै रिपोर्टहरू आउने क्रम आज जति धेरै रिपोर्ट आयो त्यही ढङ्गले सङ्क्रमितको सङ्ख्या पनि बढेको देखिन्छ। आज पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकामा 15 जना र मध्यबिन्दु नगरपालिकाको 2 जना गरी 17 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। यो सँगै पूर्वी नवलपरासीमा सङ्क्रमितको सङ्ख्या 65 पुगेको छ र यो पछिल्लो समय जुन आज देखिएका छन् सङ्क्रमितहरू भारतको बम्बई, त्यस्तै गरी भारतकै दिल्ली र भारतको दिल्ली, मुम्बई र निचवल लगायतका क्षेत्रहरूबाट, बम्बई लगायतका क्षेत्रहरूबाट आएकाहरू रहेका छन् र यो सबै सुनौली नाकाबाट नेपाल प्रवेश गराएर नवलपरासीको क्वारेन्टाइनमा राखिएकाहरू रहेका छन्। प्रकाशजी, रामकुमारजी, जस्तो यो तपाईँले भन्नुभयो नि यो झन्डै 14-15 दिनपछि रिपोर्ट आएको छ, किनभने पोखरामा पठाएको स्वाब सङ्कलन गरेर रिपोर्ट आउनको लागि ढिला भयो भनेर। त्यतिन्जेल त ती मानिसहरू क्वारेन्टिनमै बसे होइन, किनभने सङ्क्रमण पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ थाहा थिएन, त्यसकारण उनीहरू क्वारेन्टिनमै बसे। अब उनीहरूको रिपोर्ट आयो, रिपोर्ट आउँदाखेरि पोजिटिभ देखियो भनिसकेपछि त त्यो व्यक्तिहरू जो क्वारेन्टिनमा बसेका थिए त्यो सङ्क्रमित व्यक्तिबाट त अरू व्यक्ति पनि त सङ्क्रमित भयो होला नि त। यो त बडा जटिल अवस्था भयो नि। प्रकाशजी, पक्कै पनि हिजो पनि एकजना पूर्वी नवलपरासीको काउसतीमा एकजनामा सङ्क्रमित देखिएको थियो। यो यस्तै घटना घटेको थियो। पूर्वी नवलपरासीको काउसतीमा देखिएका सङ्क्रमित 10 दिन अगाडि आएर बसेका थिए भने तिनीसँगै बसेका करिब 20 दिन नागिसकेको पनि अझै आजसम्म पनि रिपोर्ट नआइसकेको छ। यस्तो जटिल परिस्थिति देखिएको छ पूर्वी नवलपरासीमा। खास गरेर यो पोखरा गण्डकी अञ्चल, गण्डकी प्रदेश पोखरामा जुन स्वाब सङ्कलन गरेर पठाइएका छन् त्यहाँबाट रिपोर्ट आउन ढिलो भएको छ भने यो प्रदेश नम्बर 3 अन्तर्गत रहेको भरतपुरमा रहेको प्रयोगशालामा पठाएका रिपोर्टहरू भने अलिक छिटो पठाइएको छ। यसले गर्दा अव्यवस्थित देखिएको छ। क्वारेन्टाइनहरू त्यहाँ जो क्वारेन्टाइनमा आएर बसेका छन् उनीहरूको आफै पनि त्रसित भइरहेको अवस्था छ। हिजो एकजना क्वारेन्टाइनमै बसेको भित्रबाट एकजना सम्पर्क गरेर मलाई जानकारी गराएको थियो हाम्रो रिपोर्ट आउनेछ, सँगै बसेकोलाई पोजिटिभ देखियो, अब के होला यस्ता उनीहरू पनि आफै पनि अन्यलमा रहेको देखिन्छ। हामीले यो बिचमा सम्बन्धित गाउँपालिका स्वास्थ्य प्रमुखहरूलाई पनि यो विषयमा सोधेका थियौँ। अब सङ्क्रमितसँगै बसेकालाई हामी छुट्टै राखेर राख्छौँ र तिनीहरूलाई लक्षण देखिएको खण्डमा मात्र PCR चेक गर्छौँ भनेर पनि जानकारी गराएको थियो। समग्रमा हेर्दाखेरि नवलपुरमा अहिले क्वारेन्टाइन अलिक व्यवस्थित नभएको सँगसँगै स्वाबको PCR रिपोर्ट आउन ढिलो हुँदाखेरि अझै झन् जटिल बन्दै गएको छ। अनि जस्तो PCRको रिपोर्ट आएपछि जस्तो पोजिटिभ देखिएका मानिसलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने हुन्छ, त आइसोलेसन कक्ष अलग्गै छ कि त्यो पनि ठाउँ अभावको कारणले क्वारेन्टाइन आइसोलेसन एकै ठाउँमा छ? अहिले यो जिल्ला पूर्वी नवलपरासीमा यसभन्दा अगाडिसम्म आइसोलेसनको कक्ष अभाव जस्तै देखिन्थ्यो, तथापि केही हप्ता अगाडि एउटा प्राकृतिक चिकित्सालय रजारमा रहेको 500 देखि 1000 बेडसम्मको आइसोलेसन कक्ष निर्माण गर्न सकिने अवस्था छ। त्यहाँ लगाएर राख्ने गरेका कारण छुट्टै राखिएको छ कोरोना सङ्क्रमण पोजिटिभ देखिएकोहरूलाई र त्यहाँ जति जस्तो आज 17 जना देखियो भने त्यहाँ 17 थपेर त्यसरी राख्ने गरिएको छ। अहिलेसम्म त्यस्तो जटिल देखिएको छैन सङ्क्रमितहरूलाई राख्नको लागि। त्यहाँ खास गरेर सँगसँगै योगा एउटा प्राकृतिक अस्पताल भएको कारणले त्यहाँ योगा गराउने, त्यही ढङ्गको ट्रिटमेन्ट दिने, त्यही ढङ्गको
हौसला प्रदान गर्ने काम पनि भइरहेको छ प्रकाश। भनेपछि त्यो योगाको क्लास चाहिँ कसले लिन्छ? जस्तो क्वारेन्टिनमा त मानिसहरू बसेका छन्, त्यो शिक्षा चाहिँ कसले दिन्छ? सामाजिक त्यो सङ्क्रमितहरूलाई एउटा त्यहाँ ठुलो चौर पनि छ, सङ्क्रमितहरूलाई एक ठाउँमा राख्ने, छुट्टै सामाजिक दूरी कायम राख्ने र त्यही ढङ्गले एउटा योगा क्लास दिने, त्यही ढङ्गको हौसला प्रदान गर्ने खालेका कक्षाहरू दिने, त्यसरी दिने गरिरहेको छ प्रकाशजी। रामकुमारजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो नवलपरासीबाट। नवलपरासीमा फेरि पनि सङ्क्रमितहरू देखिएका छन् 17 जना र यो करिब 13-14 दिन अघि नवलपरासीले स्वाब सङ्कलन गरेर पोखरामा पठाएको थियो गण्डकी प्रदेशमा, र त्यहाँ PCR मेसिन राखिएको छ। त्यसैले प्रेसर बढी छ त्यहाँ यो स्वाब सङ्कलनको रिपोर्ट दिनको लागि, र उसले झन्डै 15 दिनपछि रिपोर्ट दिएको छ, र त्यो दिएका मध्ये 17 जना मानिसहरू सङ्क्रमित भएको भनेर उसले रिपोर्ट दिएको छ। र अप्ठ्यारो के भने, अब जस्तो 15 दिन अघि जसको नमुना सङ्कलन गरिएको थियो त्यो मानिस आज सङ्क्रमित भएको छ, र 15 दिनदेखि उनीहरू क्वारेन्टिनमा बसेका थिए, र उनीहरूसँगै अन्य मानिसहरू पनि क्वारेन्टिनमा बसेका थिए। डरलाग्दो पक्ष के छ भने, आज जसलाई कोरोना भाइरसको पोजिटिभ देखिएको छ त्यो मानिस मार्फत अर्को मानिसलाई पनि सर्यो कि क्वारेन्टिनमा, यो डरलाग्दो पक्ष रहेको छ। तर अब के गर्ने, ठाउँ सानो छ भन्दै अनि परीक्षणको अभाव छ भन्दै यो कुरालाई पनि सहेर बस्नु परेको छ। कतै यो क्वारेन्टिन भवन रोग सार्ने त्यो ठाउँ केन्द्र नबनोस्, यो अहिले हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तो बन्यो भनेदेखि झन् क्वारेन्टिनबाटै रोग सर्ने खतरा हुन्छ। जुन ठाउँबाट रोग नसरोस् भन्ने हाम्रो चाहना थियो, त्यही ठाउँ चाहिँ रोग सर्ने केन्द्रको रूपमा विकास नहोस्, यो अहिले नै हामी कामना गर्न चाहन्छौँ। यसतर्फ ध्यान पनि दिइयोस्। नवलपरासीपछि हामी एकछिन अर्घाखाँचीतर्फ लाग्नेछौँ। अर्घाखाँचीमा हाम्रा सहकर्मी गणेश खनाल हुनुहुन्छ। गणेशजी। हजुर हजुर। गणेशजी, जस्तो यो अर्घाखाँचीमा हामीले सुन्यौँ कि एकजनाले आत्महत्या गर्नुभयो भनेर, यो केस कोरोनासँग रिलेटेड छ कि फरक केस हो यो? उहाँ खास गरेर अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 5 जुकेनाको हरिमाविको क्वारेन्टाइनमा रहनुभएको व्यक्तिले आत्महत्या गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। सँगसँगै उहाँलाई केही समय अगाडि कोरोनाको आरटी चेक गर्दा पोजिटिभ देखिएको थियो भन्ने पनि हामीलाई जानकारी दिएको छ। त्यो पोजिटिभका कारणले हो भनेर हामीले अनुमान मात्र गरेका छौँ, यद्यपि त्यसको तथ्य चाहिँ खुलिसकेको छैन। उहाँसँगै 3 जना सँगै बस्नु भएको थियो। उहाँ राति चाहिँ आफूले बिसाएको पन्नालाई लिएर बाहिर गएर रुखमा झुन्डिएर आत्महत्या गरिसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अनि जस्तो अब रातिको समयमा उहाँले आत्महत्या गर्नुभयो, यसको पछाडिको कारण चाहिँ के छ? जस्तो चाहिँ तपाईँले एउटा भन्नु भने आरटी पोजिटिभ एउटा त देखिएको छ, तर अरू कारण केही खुलेको छ? अरू कारण मैले केही बेर अगाडि पनि प्रहरी नायकको परिषद माधव प्रजापतिलाई भर्खर सम्पर्क गरेको थिएँ। उहाँले पनि प्रारम्भिक अनुसार उहाँलाई कोरोनाको आरटी पोजिटिभ आएको, त्यसै त हिनताबोधले हो कि भन्ने मात्र अनुमान गरेको थियो, यद्यपि यो तथ्य नै हो भनेर भन्ने स्थिति छैन। अन्य अरू कारण चाहिँ त्यहाँ सँगै रहेका 3 जनाले सोध्दा अरू त्यस्तो केही कारण थिएन, नर्मल अवस्थामै हामी खाने बस्ने गइरहेका थियौँ। उहाँले हामीसँग केही पनि भन्नु भएन। त्यसै 81 राति बाहिर गएर झुन्डिएको अवस्थामा हामीले थाहा पाएपछि खबर गऱ्यौँ भन्ने तरिकाले उहाँले कुरा गर्नुभएको छ। उहाँको 24 गते स्वाब भैरवामा पठाइएको छ प्रयोगशालामा। अहिलेसम्म उहाँको रिपोर्ट आइसकेको छैन। त्यसले गर्दाखेरि रिपोर्ट आइसकेपछि सब व्यवस्थापन कार्यविधि अनुसार गरिनेछ भनेर हामीलाई भर्खरै नायकको परिषदले जानकारी दिनुभएको छ। गणेशजी, जस्तो यसभन्दा अगाडि पनि एकजनाले आत्महत्या गर्नुभएको थियो होइन क्वारेन्टिनमै? होइन, अर्घाखाँचीमा एकजना आत्महत्या गरेको चाहिँ होइन, 2 जना यहाँ डेथ भएको छ। त्यसमध्ये एकजना चाहिँ भारतकोबाट आउँदा बाटोमै उहाँको मृत्यु भएको भने एकजना चाहिँ यहाँ क्वारेन्टाइनमा रहनुभएका जो दमको बिरामी हुनुहुन्थ्यो, उहाँको कोरोना पोजिटिभ रह्यो, उहाँको मृत्यु भएको हो। बाटोमा ल्याउँदै गर्दा उपचार क्रममा 2 जना पोजिटिभ भएर डेथ भएको छ भने अब यो आरटी पोजिटिभ आएको छ। PCR नेगेटिभ आउँछ या पोजिटिभ आउँछ त्यसै भन्न सक्ने अवस्था छैन। अब जस्तो यो घटनाले चाहिँ जस्तो त्यहाँ क्वारेन्टिनको व्यवस्थापन गर्ने अनि त्यसको सुरक्षा व्यवस्था हेरिरहेका ती मानिसहरूको भनाइ चाहिँ के छ? उनीहरू के भन्दछन्? क्वारेन्टाइनको स्थिति हो भन्ने हो भने एउटैमा 25 जना 30 जना 20 जना राखेर क्वारेन्टाइनमा राखिएको अवस्था छ। त्यसले त्यहाँको सुरक्षाको हिसाबले अनि स्वास्थ्यको सुरक्षाको हिसाबले र स्वयं सुरक्षाको हिसाबले पनि
संवेदनशील तथा छँदैछ। टोयलेटहरू प्रयोग गर्नुपर्ने बाध्यता छ। एउटै टोयलेट दुईटा बढीमा दुईटा टोयलेट सामूहिक रूपमा प्रयोग गर्नुपर्ने परिस्थिति छ। अझ खास गरेर अर्घाखाँचीमा भारतबाट आउनेको सङ्ख्या निकै नै रहेको थियो। अहिलेसम्म क्वारेन्टाइनमा 2528 जना मान्छे अहिले पनि रहनु भएको छ। दैनिक जसो नै इन्डियाबाट आउनेहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरिएको छ। यद्यपि केही समय अगाडि पनि यहाँ अर्घाखाँचीको भूमिका स्थान भन्ने नगरपालिका छ, त्यहाँ 35 जना सामूहिक रूपमा भारतबाट आएर बस्नुभएका व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूको 25सम्म पनि रिपोर्ट नआइसकेपछि उहाँहरू भाग्नुभयो। भागिसकेपछि गाउँमा गएपछि अब रिपोर्ट नै नआएपछि उहाँहरू भाग्ने स्थिति बन्यो र प्रहरीले पछि जताततै खोज तलास गरेर पुनः फेरि क्वारेन्टाइनमा ल्याउने स्थिति बन्यो। क्वारेन्टाइन खास गरेर क्वारेन्टाइन स्थलहरू कति सुरक्षित छन्, मापदण्ड अनुसार छन् भनेर हामीले भन्न सक्ने स्थिति छैन र यसतर्फ व्यवस्थापनमा लामो समय गइसके यथास्थितिमै रहेको कारणले गर्दा यो क्वारेन्टाइन स्थलहरू चाहिँ साँच्चै नियन्त्रण भन्दा पनि झन् भयावह स्थिति ल्याउने खालका बनिरहेका छन् कि भनेर हामीले अनुमान गर्न सकिन्छ। गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश खनाल हुनुहुन्थ्यो अर्घाखाँचीबाट। अर्घाखाँचीमा एकजना व्यक्ति जो क्वारेन्टिनमा हुनुहुन्थ्यो, उहाँले आत्महत्या गर्नुभएको छ। आफू जुन तन्ना ओछ्याएर सुत्नुभएको थियो राति, त्यही तन्ना लिएर गएर क्वारेन्टिन भवनको बाहिरपट्टि उहाँले झुन्डिएर आत्महत्या गर्नुभएको छ र कारण खुलेको छैन। तर आरडिटी परीक्षण गर्दा उहाँको कोरोना भाइरस पोजिटिभ देखिएको थियो। पिसिआर परीक्षणको रिपोर्ट आइसकेको थिएन, तर उहाँले आत्महत्या गर्नुभएको छ र सायद हीनताबोधले हो कि भन्ने एउटा सामान्य आशंका मात्र गरिएको छ। यो तथ्य कारण नहुन सक्छ, यसको रिपोर्ट आएपछि मात्रै पत्ता लाग्न सक्छ र सायद अब अन्य कारणहरू पनि खुल्दै जालान्। तर क्वारेन्टिनमा एकजना व्यक्तिले आत्महत्या गर्नुपर्ने अवस्था आउनु भनेको चान्चुने विषय होइन र मानिसले यत्तिकै सानो कारणमा आत्महत्या पनि गर्दैन र त्यो आत्महत्या हुने तहसम्म पुग्ने अवस्था भनेको क्वारेन्टिनको व्यवस्थापनमा भएको कमजोरी भनेर पनि मान्न सकिन्छ। त्यसलाई पनि हेर्नुपर्ने हुन्छ र क्वारेन्टिन भवनहरू हाम्रा कस्ता देखिएका छन् भने त्यही भवन जहाँबाट पोजिटिभ रिपोर्ट आएको, नेगेटिभ रिपोर्ट आएको एकै थलोमा बस्ने अवस्था पनि बनिरहेको छ र कतिपय क्वारेन्टाइन भवनहरू नाम मात्र कराएका छन्, जसले गर्दाखेरि पनि मानिसलाई एक किसिमको हीनताबोध, एक किसिमको निराशा, एक किसिमको तनाव हुने अवस्था पनि देखिएको छ र कतिपय मानिसलाई यस्तो खालको पनि अवस्था भएको हुनसक्छ कि क्वारेन्टिनमा गएको छ, 2 साता बसेको छ, रिपोर्ट आएको छैन र समाजले हेर्ने नजरमा अलिकति फरक पनि आएको छ भन्दाखेरि मानिसलाई एक किसिमको निराशामा पनि पुर्याइदिन सक्छ। त्यसैले गर्दाखेरि क्वारेन्टिन भवन जहाँ बनाइएको छ त्यहाँ एक किसिमको मनोपरामर्श दिनुपर्ने अवस्था पनि देखिएको छ। सायद यो मनोपरामर्श दिएको हुन्थ्यो भनेदेखि यो खालको समस्या पनि आउँदैन थियो होला, किनभने अचेल यो कोरोना भाइरसको सङ्क्रमण बढे यतादेखि करिब 1300 मानिसहरूले आत्महत्या गरिसकेका छन् र यो चान्चुने अवस्थाले आत्महत्या भएको छैन र जसरी आत्महत्याको दर बढिरहेको छ यसलाई हामीले निरुत्साहन गर्नुपर्दछ। अमूल्य जीवनलाई खेर नफालौँ भनेर पनि भन्नुपर्ने हुन्छ। मनोपरामर्श एकजना किन नियुक्त गर्न नसक्ने अथवा किन त्यसरी खटाउन नसक्ने हामीले क्वारेन्टिन भवनहरूमा यो कुरालाई पनि गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ र क्वारेन्टिन भवनहरू बनाइदिने बस मानिसलाई त्यहाँ बाख्रा थुने चाहिँ थुनेर राखिदिने स्थल त्यो होइन भन्ने कुरा, त्यो मानसिकताबाट पनि हामी मुक्त हुनुपर्दछ। त्यसो गरिएन भनेदेखि अकालमा ज्यान जाने खतराहरू पनि बढिरहन्छ। कोरोना भाइरसको कारणले पनि, आत्महत्याको कारणले पनि, उपचार नपाएर पनि, यो तीनै कारणले जसरी भए पनि मानिसको मृत्यु भएको छ भने त्यसलाई हामीले कमजोरी नै ठान्नुपर्छ, हामीले गर्न नसकेको व्यवस्थापन नै हो भनेर ठान्नुपर्छ र त्यसलाई क्रमशः हटाउँदै जानुपर्छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिन, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।